multivitamin, which includes vitamin A, D3, E, and B12. यो इसमें डिफरेंट सार बट डिफरेंट किसी को विटामिन ऐड कर दिया कुछ तो इसमें विटामिन ए प्रचुर मात्रा में था जिससे विटामिन D3 को नहीं रखिए कुछ था विटामिन ई को नहीं था या विटामिन B12 को नहीं था और यो हमें सभी किसी को एनिमल में चाहिए लेकिन ना सबसे मल्टीविटामिन एज अ सोर्स ऑफ मल्टीविटामिन वी कैन यूज इन डिफरेंट एनिमल्स जैसे कि कैटल में बफलोज में पनि दिन सकियो 5 to 10 ml पर डे यो एनिमल जब डेबिलेटेड हुन्छ सिभियर विकनेसमा जान्छ बसेर उठ्न सक्दैन त्यो अवस्थामा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र त्यसपछि एज अ सपोर्टिभ थेरापीको रूपमा पनि कहिले काहीँ प्रयोग गर्न सकिन्छ यसलाई एनिमलको केसमा लार्ज एनिमलको सङ्ग्रह गर्दछु पोल्ट्रीको केसमा पनि दिन सकिन्छ मल्टिभिटामिन ग्रोथ प्रमोटरको रूपमा दिन सकिन्छ स्टार्टिङमा 5 ml per 100 birds ग्रोइङमा 7.5 to 10 ml per 100 birds त्यसपछि एडल्ट भएपछि तपाईँले 10 ml भन्दा बेसी दिन सक्नुहुन्छ 15 ml or 20 ml यु क्यान गो पर 100 birds यो डोज हो यसले चाहिँ ग्रोथलाई सपोर्ट गर्छ र एज अ होल भिटामिन डिफिसियन्सी हुँदाखेरि शरीरमा जुन देखिने सिम्टम्सहरू देखिन्छ त्यसलाई पनि चेकअप गर्नुको लागि यसले चाहिँ रोल प्ले गर्छ जुन भिटामिन डी छ त्यसले पनि यसलाई के गर्छ बोनहरूलाई सपोर्ट गर्ने काम गर्छ विकनेस हुन दिँदैन भिटामिन ई भिटामिन ए यिनीहरूले चाहिँ रिप्रोडक्टिभ पर्फर्मेन्सलाई पनि राम्रो गर्नको लागि हेल्प गरिरहेको हुन्छ भिटामिन बी12ले के गर्छ तपाईँको एनिमिया हुन दिँदैन भिटामिन बी कम्प्लेक्सको कमीले हुने गर्दा शरीरमा विभिन्न किसिमको समस्याहरू आउन सक्छ त्यसलाई पनि यसले चाहिँ हेल्प गर्छ र भिटामिन एको काम चाहिँ डिफेन्स मेकानिजममा हेल्प गर्छ रोग प्रतिरोधात्मक क्षमता कुनै पनि रोग लाग्यो भने तपाईँले एज अ सपोर्टिभ थेरापी यु क्यान युज दिस मल्टिभिट इन केस अफ डिफ्रेन्ट डिजिज इन पोल्ट्री एन्ड क्याटल सबैमा दिन सकिन्छ जुनसुकै डिजिजमा पनि तपाईँले धेरै जस्तो डिजिजहरूमा चाहिँ सपोर्टिभ थेरापीको रूपमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र खास गरी हामीलाई यो चिजलाई चाहिँ क्याल्सियममा मिक्स गरेर पनि दिन सकिन्छ टु इन्क्रिज मिल्क प्रडक्सन मिल्क प्रडक्सनलाई हेल्प गर्नुको लागि र मिल्कमा भएको कन्स्टिट्युएन्ट्सलाई तपाईँको राम्रो बनाउनुको लागि क्वालिटी मिल्क प्रडक्सनको लागि तपाईँले यो जस्तो हिमकार प्लस भयो र मल्टिभिटामिन यो दुइटालाई एउटा रेसियोमा मिक्स गरेर दिन सक्नुहुन्छ जस्तो 500 मल्टिभिटामिन के अरे क्याल्सियम छ भने प्लस छ भने हिमकार प्लस छ भने 30 ml 1 liter छ भने 60 ml यसरी चाहिँ यो एउटा चाहिँ फर्मुला छ र यो दुइटा मिक्स गरेर तपाईँले यसलाई चाहिँ हलाउनुपर्छ सेक गर्नु त्यसपछि 100 ml पर डे पर एनिमल चाहिँ यो पनि खुवाउने यसरी पनि खुवाउने चलन छ मल्टिभिटामिनले चाहिँ है र यसले त्यो मात्र नभएर यसले हिट स्ट्रेसलाई पनि कन्ट्रोल गर्छ मिल्क इललाई पनि यसले हेल्प गर्छ मिल्क इल मिल्क इलको क्वालिटीलाई हेल्प गर्छ मैले भर्खर तपाईँलाई भने त्यसपछि रेसिस्टेन्स पावर्सलाई पनि हेल्प गर्ने हो यसले गर्दा र क्रेजी चिक डिजिज भन्ने हुन्छ कुखुरामा त्यसलाई पनि हेल्प गर्ने हो यो सब चिजमा यसले चाहिँ मल्टिभिटामिन चाहिँ राम्रो काम गरेको छ।